हेलो हाई नमस्ते लो आज चाहिँ फेरि दुई थरीको खाना छ है। मेरोमा चाहिँ अलिकति पुलेउ अलि थोरै बनाएको है। पुलेउ यो चाहिँ काँक्रा मटर आलु अनि प्याजहरु सबै लगाएर अनि लास्टमा जानेको। अनि यो चाहिँ कलेजो अनि जाते है। ल यही तरकारी हो कान्छीको पनि, तर सादा खाना जसको चाहिँ सादा खाना अनि दाल है। लु खाऊ मलाई चाहिँ यस्तो खान मन लागेर आज बनाएको। ल खान्छौँ ल खाऊ त रेकर्ड गर्छ। वाउ ल मलाई अचार अलिकति सादा पनि यसो ल्याउनु भन्छ सबैलाई दिएँ म पनि खान्छु अलिकति 400 मात्रै। ल खाऊ यो चाहिँ बिहानको है, अहिले भर्खर पिसेको चाहिँ होइन। यो चाहिँ बिहानको कुरो मात्रै मिल्दैन नि खाना मिल्छ मजाले हेर्छ जानेर छोड त यो पिलर छ। वाउ मिठो भन्छ कान्छी खानु पार्दैन वाउ के हो नाम चाहिँ पुले पनि हातले खाने हो। तिमीले किन भयो भनेको अच्छा भाइ मटरको सब्जी चाहिँ दामी भयो। मिठो भएको यो उसको अचार तपाईँले खानु तपाईँले गर्नु भन्दै थियो। अनि सादा भात भए पनि के हुन्न आऊ भनेर नि। दामी हो नि यसो मजाले खरेर चक्नु बच्चा खायो पुलो मैले खान्छु पकाएको तन्नै अचार खान्छ तिमी के को नै यसको अचार खा न मुलाको अचार छ उसको अचार दाल मुल गरेर छैन नि उनलाई मात्रै चुस्सो दाल बनाइदिएको त्यो नुन कडा छ जस्तो लाग्थ्यो। यो चाहिँ सुकमेलहरू छानेको है। सुकमेल ल्वाङ तिमीले कलेजो खान थालेको पहिला पनि खान्थ्यो। मेरो पनि खानु नि कलेजो मन पराउँदैन। अन्त मोटाउनु जे पनि मिठो लाग्छ हौ अच्छा के भयो म खाँदैन त कलेजो खान्न नि पनि मिठो लाग्छ भने मेरो काइले बहिनी पनि घिउ खान्न अनि कलेजो खान्न तिमीले पनि खान्न तर थालमा लिँदैन सबै खान्छ फेरि के हो म त खाँदैन। म त जे पनि मनपर्छ। नुन र अलिकति खर्चन लागेको छ।
बाक्लो हो अचार कस्तो भयो तिमीले सालेको मिठो हो काजु धेरै भयो दाल पापाले कसरी भनेर फोन गरेर मैले त फोन उठाएको छैन उसलाई त बेसरै कराउनु पर्यो कसो भन्नुभयो भन्दै त किन रोको कसले तँलाई के सुनाएर हामीलाई त यहाँ कसैलाई केही भएको छैन त किन रोको त्यो फटाहारले किन त्यस्तो गरेको को त मुख्य नायकै भनेर को मुख्य नायकै भनेर त्यसरी भिडियो खिचेर हाल्नु कसले सिकायो तिनीहरूलाई त्यसरी रोको भिडियोहरूले त्यसरी हालेर भन्दैन पावले किनभने उहाँहरूलाई प्र्याङ्क भनेर थाहा हुँदैन त्यही भएर पनि म सम्झाउँछु मेरो टाइम नभएको भएर मिल्यो भने भिडियो फेरि उहाँको स्वरमा लगाइदिन्छ नि छक्कै पऱ्यो झन् करायो भने लगाइदिने हो झन् फेरि भिडियो हेर्नु ल कराउनु ल फेरि है भरे यता बाउले नि भएछ बोल्नु हुँदैन रहेछ भनेर बोल्नै छोड्नु पनि छैन जिन्दगीमा अलिअलि फन पनि गर्नुपर्छ क्या अनि मलाई उसले फोन गरेर तपाईँलाई दिदी पापाले फोन गर्नु गर्नुभएको छ मलाई थाहै नपारेको छ क्या मैले नउठाएपछि उता गरेर किन रे कान्छी कस्तो कराउनु भयो झन्डै मार्यो मलाई त भयो आफूले गल्ती गरेपछि सहनु पनि परिहाल्यो नि किनभने पापा मम्मीहरूलाई प्र्याङ्क भनेको थाहै हुँदैन फेरि यो भिडियो हेरेर तँलाई पनि थाहा छ भनेर फेरि के सारेको हो कस्तो मिठो भएको है दामी मजाले घिउमा बनाएको यो पुऱ्याउ दामी भयो मसिरहेको चामल क्या मनपर्छ साह्रै मिठो भएछ है मासु के पर यस्तो छरेको यहाँ यसो लाग्छ न के गर्यो पर किन होइन ग्रेभी छान्नु छान्दा यसो सबै मजा तिमी त पर लाग्छ त प्लेट जति पनि ठुलो ठाउँ छँदैछ त्यो नचाहिदिएको किन बनाएको गाडी यसो चिलायो क्या यसो नकराइ अब यहाँ फोहोर उठ्छ उठ्छ फोहोर बनाउनु हुँदैन नि दिदी नै नआउँछ त समय यसो गर्छ त फेरि अरे यसो मात्रै गरेर त भइहाल्यो नि यस्तो त गरेको त मैला भएर मात्रै चिलाउने हो र किन चिलाएको त नकनै खाऊ म जस्तो छ तपाईँ हुनुहुन्न हुन्छ हो दिन नआउँछ ओहो उसो ढाँड मारिदिनुपर्छ उसो सबै गरिदिनुपर्छ उसको गरिदिनु भन्दा नि आफै गर्दैन यहाँको भुत्ता भुत्री सबै गरिदिनुपर्छ
त्यहाँ रुवाउँदै भने प्राङ्क गरेर उसको अस्ति भुल्दा छ देख्नु भएन आफूलाई नाम भन्न आउँदैन हेर्नु यस्तोतिरको के हो आफू त लाउँदैन भने भन्नु पनि आउँदैन के भन्छ अरे सिकाउँदैन मलाई त भन्न आउँदैन आई स्याटु के हो आइल्यासेस भन्छ क्या आइल्यासेस मलाई त भन्न आउँदैन किनभने त्यो नलगाएर राखेको भएर इन्ट्रेस्ट पनि लाग्दैन अनि बुझ्ला भने सक्यो आइल्यासेस हो अरे के लाइसेस हो म त सिर्फ सनस्क्रिम अनि अलिकति प्रोटेक्ट हुने चिजहरू लाउँछ अनि हाततिर अलिअलि त्यति हो उसको त के हो नाम पनि भन्न आउँछ कसरी तिमीलाई भयो भाउ न आन्टी अबै खान्न म त कहाँ खान्छु यत्रो भात खाइसकेँ खाऊ ए यो पनि खाने म त उता परपर फ्याक्थ्यो पनि खान भनेर नि खान्छु नि खाऊ दाल सबै खाऊ कान्छी राम्रो हुन्छ कस्तो मिठो भयो लस्सै भयो राम्रो हुन्छ सबै हो यो काजु चाहिँ नखाने धेरै भयो धेरै डाइटिङ साइटिङ गर्नु पर्दैन लकडाउन भएर केही छैन फेरि कर्फ्यू भएर के छ कर्फ्यू अरे फेरि कर्फ्यू पो छ त सबै मान्छे हिँड्न मिल्ने फेरि कर्फ्यू तर काम बिना चाहिँ हिँड्न नपाउने कसरी हिँड्छ मान्छे कटर्ने खै हिँड्छ होइन कर्फ्यू भनेको त अब हाम्रो नेपालतिर त मान्छे एउटा हिँड्न पाउँछ त नि पहिलाको कर्फ्यू त्यस्तो हुन्छ नेपालतिर त नि हक भन्दा पाती दिन्छ पात भन्दा छेडिदिन्छ अनि कसले मान्छ यहाँको त अनि जे भन्यो त्यो थपक गर्छ हामी नेपाली त अनि कहाँ भनेको सुन्छौँ त नि यहाँको त ट्याक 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 स्वर पनि हामीले त लामो ठुल्ठुलो बोल्नु पनि पर्दैन सानो बोले पनि सुन्छ नेपालको र नि यहाँको कर्फ्यू त हामी नेपाल त सुधिँदैनौँ कहिले पनि हामी आफै पनि क्या फेरि अचम्म मान्छेहरू त्यही बत्तीमा कुकुर त कस्तो मजाले चुपो लाएर बस्छ बज्छ कुकुर त बत्ती बलायो भने कुकुर पनि उठाएर हिँड्छ हौ साँच्चै टक्क बसिरहेको हुन्छ यसरी कुकुर अनि बत्ती बलेको छैन भने बसिबस्छ कचोटि देखेछ हामीले हामी त बत्तीतिर हेरेर हेर्ने कि गाडी आइकै आएन टाप अनि त्यस्तो खुट्टा नगएको कसो त यहाँ त कुकुर पनि कस्तो पालन गर्छ छक्क पर्छु म त हामी त बत्तीतिर हेर्ने होइन कि गाडी यताबाट आयो कि यताबाट आएर होइन सो त छिरिहाल्नु हिजो त्यसो गरेर त मर्निङको जाँदा अनि त्यसो छ को तिमी र म कहिले गर्ने म त्यो माथि जेब्रा क्रस सेवा गरेन आउनु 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 गाडी अब यसो भुँडी लान्छ भने कुदाएको मलाई हाँसा मार असो त्यो त लाइट बिग्रेको थियो नि त नि त्यो त नि अलिक भित्र भएको भएर त्यो त लाइट पनि बिग्रेको थियो त्यही भएर त्यही लाइट बिग्रेर बुढा आएर बस्यो भने कसरी बस्छ लाइन लागेर सुधिँदैन क्या हामी नेपाली कति त सुध्रेको होला हामी दुईजना त सुध्रेकै छैन अझै कुदिहाल्ने हो लागेको बानी अब सानैदेखि होइन त्यस्तो नराम्रो अनि हामी जस्तो मान्छे नेपाल हुने त अनि कर्फ्यू लाउनलाई त के हो नि त यहाँ त नहिँडै भनेपछि चुपचाप हो तर मान्न चाहिँ सही मान्ने है अब आज र भोलि मात्रै सपिङ एक्जाम्पलको लागि आज मात्रै भोलि सपिङ छ भनोस् बच्चा बोकेर भएर आयो भने कुकुर बोकेर भए पनि आउँछ सपिङ गरेर टन्ने लान्छ पर्सि पनि ननिस्केर चुप्प लाएर बस्छ हामी त पर्सि त कोही मान्छे निस्केछ झ्यालबाट हेर्दै चोर जस्तो नि कुद्दै झोला बोकेर मान्छे निस्केछ भने तिमीले मात्रै त्यसो कसरी कर्फ्यू न सर्फी भन्दै अच्छा एकदम नराम्रो पानी कति नेपालीले त पालन गर्नुहुन्छ म र कान्छी भन्दा पनि हामी दुईजना कुरा गरेको है हामी पनि सधैँ त गर्दैनौँ कहिले कहिले आपत्ति त पर्छ नि वेटिङ गर्नै नसक्ने क्या अनि घरमा आएर के भन्छ उसले मलाई अलिक होसियार गरेको दिदी तपाईँ कस्तो बत्तीमा कुद्ने हो खुट्टा फ्याँकेर अनि तिमी चाहिँ कुदेन मसँग अनि तपाईँ कुदेपछि मलाई कुद्नु पऱ्यो नि भन्ने अझ म कुदेपछि रोक्नु पऱ्यो नि त अनि पर्ख अहिले सँगै जाउँ भने त भन्छ नि म सँगै कुद्छ फेरि पनि अनि पारी गएपछि दुईजना डिस्कस गर्छौँ क्या फेरि
नराम्रो बानी हो। सधैँ चाहिँ गर्दिनँ, कहिले कहिले हुन्छ क्या अब बिपद कस्तो मिठो खुस छौ म त खाएँ नि। म त जहिले पनि आउने बित्तिकै खान्छु यो पप्रिका खान्छु। खाऊ एउटा आधी म खाउँदिनँ राम्रो हुन्छ खाऊ। यो खा पनि यो खानु छ साह्रो मिठो भयो पुलाउ त। किन लाग्यो दाल साँच्चै पुलाउ त कस्तो मिठो भएछ। तरकारीहरू पनि बेसी मिठो मिठो भयो अचारहरू मिठो। काजु त नानो अलि त खाए काजु यो मिठो छ नि गुलियो खानुपर्छ। अब आजभोलि त सपिङ जानु पनि झ्याउ लाग्छ यसो अस्ति धन्न टन्नै सबै ल्याएर छ फेरि यत्रो टल्ली बोकेर जानुपर्छ। मान्छेलाई बोकेर हिँड्न मिल्ने हस्टमा फेरि दुईजना गएपछि एकजना लग्दा त हुन्छ नि एउटा फ्यामिलीमा होइन उसले पनि बोक्नै पर्ने। अब एकदम ज्यादा हुन्छ भने त हुन्छ कहिले कहिले के सकेको हुन्छ सुसु सुसु टल्ली के छर्नु पर्ने थट म मासु खानुपर्छ नि म त मम्मी एक थाल खायो पुलाउ बुझ्यो ल यसलाई चाहिँ हामीले आल्चा भन्छ दुईवटा यतापट्टिकोलाई चाहिँ आल्चा उतापट्टिकोलाई चाहिँ आलु यतापट्टिकोलाई चाहिँ आल्चा है आल्चा। अब तपाईँहरूले चाहिँ के भन्नुहुन्छ थाहा छैन है तर नेपालमा आल्चा त यसो आल्चा अरे के अरे आलु त जुस वाला हुन्छ जुस कस्तो मिठो खान्छ खाऊ हुन्छ आल्चा नेपालमा नि यत्रो ठुलो आल्चा हुन्छ के हो कोरोना लाग्छ त्यो उसलाई लागेकोलाई कोरोना आउँछ अनि के भयो त खोजेर राम्रो गर्नु बाख्रे खोकाइ तट फेरि म त पर्खिन्छु नि उसलाई वेट गर्नु गाह्रो भएर यस्तो गरेको क्या ल कान्छीले भन्छ तपाईँकै भुँडीमा गर्दा चाल्चा पनि पानी पनि भात पनि एकछिनमा खानु नि पानी भन्छ परे मसला खानु परिहाल्छ फेरि ल है। अब खाँदा त गल्टी भने तपाईँसँग क्षमा चाहँदै अब तपाईँसँग बिदा हुन्छु। अब मेरो हजुरहरू आज चाहिँ मैले चाहिँ मेरो पुल्यौ मैले बनाएको पुल्यौ कुखुराको पाङ्रा अनि कलेजो अनि कान्छीले सादा भात अचार बिचार एउटै भयो ल कतै बोल्दी टुटीमा फुल भयो भने क्षमा गर्नुहोस्। अनि हामी त विदेशमा भए पनि बत्तीमा चाहिँ हामीले त नियम पालन गर्छौँ तिम्रो दुईजना मात्रै कुहिएको रहेछौ भन्नुहोस् है बरु ल फेरि हामीले अरूलाई चाहिँ भनेको होइन हामी दुईजनाको बारेमा मात्रै कुरा गरेको है। अब अरू कति त्यस्तो हुनुहुन्छ सकेसम्म सुध्रियो त राम्रो अब हामी जस्तै भयो भने त खुट्टा लाग्दिन्छ कुन दिन बुढी लाग्दिन्छ है ल। त्यही पनि बोली जानेमा गल्ती भयो भने अरूलाई अनर्थ सोच भयो भने देखि चाहिँ माफ गर्नु होला कति पालन गर्नुहुन्छ उहाँहरूको लागि चाहिँ एकदमै सेल्युट नै भयो भन्न चाहन्छु। तर सकेसम्म हामीले बत्ती त पालन गर्नै पर्छ कुकुरलेसम्म त पालन गर्छ हामी चाहिँ फिलिली कुद्छौँ क्या
जाल चाहिँ कुद्दैन कहिले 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 अनि कहिले कहिले कुद्दै खुट्टा लग्दै हुन्छ छैन त नि कहिले कहिले नकुदौँ भने के म कुदेँ भने तिमी नकुद न पनि कुद्छ पछि ओहो कुद्छौ पनि ल अब चाहिँ तपाईँसँग छुट्छौँ ल